दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेकपाका दुई अध्यक्ष बीच छलफल, मन्त्रीमण्डल पुनर्गठनको विषय दशैँपछि मात्र। विश्व बैंकको अर्धवार्षिक तथ्याङ्क अनुसार नेपालको यस वर्षको आर्थिक वृद्धि दर 0.2%मा खुम्चने। सबैभन्दा धेरै असर अनौपचारिक क्षेत्रमा परेको उल्लेख। मनसुनजन्य घटनाका कारण यस वर्ष दशककै सबैभन्दा बढी मानवीय क्षतिको विवरण अझै आउन बाँकी रहेको भन्दै गृहमन्त्री थापाद्वारा 15 दिनमा बाँकी क्षतिको विवरण पेश गर्न निर्देशन। नेपालमा पहिलो पटक वाइफाई विस्तारमा वर्ल्ड लिङ्कको फेसबुकसँग सहकार्य। वर्षेनी 10,000 स्थानमा निशुल्क एक्सप्रेस वाइफाई प्रदान गरिने। र नेपालमा क्लिन फिड लागू नहुँदा नेपाली विज्ञापन बजार सङ्कुचन भएको मिडिया अलायन्स नेपालका अध्यक्ष राज कर्णिकारको भनाइ। लागू भए हालको 10 अर्बको नेपाली विज्ञापन बजार झन्डै 25 अर्बमा विस्तार हुने आकलन। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 3,64,44,000 नागेको छ। यसैगरी सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 10,61,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या 2,74,41,000 नागेको छ। यता नेपालमा आज बिहिबार 12 जना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको सङ्ख्या 590 जना पुगेको छ। त्यस्तै बिहिबार नेपालमा सबैभन्दा बढी अर्थात् 4,364 जना नयाँ सङ्क्रमित थपिएका छन्। यो सहित नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 98,617 जना पुगेको छ। बिहिबारको रिपोर्ट अनुसार देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 26,684 जना पुगेको हो। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र हालसम्मकै धेरै 2,540 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यसमध्ये आज काठमाडौँमा 2,085, भक्तपुरमा 135 जना र ललितपुरमा 320 जना नयाँ सङ्क्रमित थपिएका हुन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 36,289 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बिहिबार 2,675 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको सङ्ख्या 71,343 जना पुगेको छ। अब पुरा समाचार। नेपालमा विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड लागू नहुन्जेलसम्म नेपाली विज्ञापन बजार सङ्कुचनमा रहिरहने मिडिया अलायन्स नेपालका अध्यक्ष राज कर्णिकारले बताएका छन्। क्लिन फिड लागू भएमा विदेशी ब्रान्डले नेपाली मिडियामा विज्ञापन गर्ने र 10 अर्ब बढीको विज्ञापन बजार बढ्ने आकलन राज कर्णिकारको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार बढ्ने मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज कर्णिकारले बताएका छन्। क्लिन फिड लागू नहुँदा नेपाली टेलिभिजन, छापा माध्यम र रेडियोको विज्ञापन बजार सङ्कुचन भएको उनले बताएका हुन्। अध्यक्ष राज कर्णिकारले कार्तिक 7 गतेदेखि क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार छोटो समयभित्रै 10 अर्ब रुपियाँ बढीले वृद्धि हुने बताएका छन्। क्लिन फिड लागू भएपछि विदेशी ब्रान्डले नेपाली मिडियामा विज्ञापन गर्ने भएकाले पनि 10 अर्ब बढीको विज्ञापन बढ्ने आकलन गरिएको उनले बताए। जसबाट 12 अर्बमा रहेको नेपालको विज्ञापन बजार झन्डै 25 अर्ब पुग्ने उनको भनाइ छ। अब यो क्लिन फिड भन्ने जुन कुरा छ, क्लिन फिड भनेको विज्ञापन रहित प्रसारण भन्न खोजे हो। र विशेष गरेर नेपालमा प्रसारण हुने विदेशी टेलिभिजनहरूले जसरी चाहिँ हामीले त्यो टेलिभिजन हेरेको बापत शुल्क पनि हामीले तिरिरहेका छौँ र शुल्कको सँगसँगै हामीले तिनका विज्ञापन पनि हेरिरहेका छौँ।
र विश्वव्यापी मान्यता टेलिभिजन प्रसारणमा के हुन्छ भने या त हामीले त्यो टेलिभिजन हेर्न शुल्क तिर्छौँ या त हामी विज्ञापन हेर्छौँ। त्यो हुनाले अब अहिले हामीले क्लिन फिडको अर्थ के हो भने पे टेलिभिजनहरूले विज्ञापन रहित प्रसारण गर्नु पर्यो भनेको हो। र यसो गर्दाखेरि यो के विषय हो भने यो सबभन्दा पहिला भूगोलको विषय हो, भूगोलको राष्ट्रियता र भूगोलको विषय हो र भूगोलको सार्वभौमिकताको विषय हो। र त्यो भूगोलको विषय हुँदाखेरि अब भनौँ न हामीले भारतमा चल्ने सबै टेलिभिजनहरू हामीले यहाँ हेर्ने वा चिनमा हेर्ने सबै कुराहरू हेर्ने वा हाम्रो चाहिँ टेलिकम मोबाइल चाहिँ भारतमा नचल्ने भारतका सबै यहाँ चल्ने भयो भने के हुन्छ त? यो त चाहिँ भूगोलको सार्वभौमिकतासँग विषय जोडिएको विषय पनि हो। र अर्को विषय भने के हो भनेदेखि अघि मैले पनि भने एउटा व्यावसायिक टेलिभिजन प्रसारण कुन प्रकारबाट हुने र यसले चाहिँ कुन चाहिँ विधिलाई पक्रने भन्ने विषय पनि महत्त्वपूर्ण विषय हो। त्यो हुनाले यो क्लिन फिड भनेको यो दुईवटा विषय। अर्को विषय भनेको हाम्रो उत्पादनहरू, हाम्रो स्वदेशी उत्पादनहरूको प्रवर्धन हामीले गर्न सकेनौँ। भनौँ न अहिले विदेशका चाहिँ मल्टिनेसनल्स कम्पनीहरूले यहाँ आएर चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले जुन आफ्नो बजार व्यवस्थापन गर्छ त्यो गर्दाखेरि जो निर्वाध रूपमा विज्ञापन गर्नुपर्छ त्यो विज्ञापन पनि हामीले विदेशी टेलिभिजन मार्फत एकदम अन्धाधुन्ध विज्ञापन हेर्दाखेरि हाम्रो मानसिकतामा एउटा उपभोक्ताको मानसिकतामा कुनै पनि बहुराष्ट्रिय कम्पनीको ब्रान्डको चाहिँ एउटा चाहिँ छाप परेको हुन्छ र त्यो छापको कारणले त्यसको मानसिकता कारणले हामीले बजारमा गएर जुन उत्पादनलाई छनौट गर्छौँ त्यसको प्रभाव पर्दछ। त्यस हुनाले हाम्रा स्वदेशी उत्पादनहरूले त त्यसै गर्न सकेनन्। एउटा त आफ्नै टेलिभिजनमा पनि नेपाली टेलिभिजनमा पनि गर्न सकेनन्, त्यहाँ पनि चाहिँ प्रतिस्पर्धा छ। त्यो हुनाले त्यो प्रतिस्पर्धाको कारणले अब आएर अब नेपाललाई लक्षित गरेका विज्ञापनहरू मात्रै नेपाली टेलिभिजनमा प्रसारण भएका विज्ञापनहरूले जुन कन्ज्युमरको जुन ग्राहकको मानसिकतामा प्रभावित हुन्छ त्यस हुनाले नेपाली उत्पादनहरू पनि त्यहाँ आउन सक्ने प्रतिस्पर्धामा आउन सक्ने नेपाली उत्पादनहरू पनि एउटा ब्रान्डको रूपमा आउन सक्ने सम्भावना पनि हो। त्यो यसले समग्र रूपमा राष्ट्रिय अर्थतन्त्रलाई पनि टेवा पुर्याउँछ। कार्तिक 7 गतेपछि क्लिन फिड लागू गर्न केही समस्या हुने भए पनि प्रविधिको प्रयोग गरी समस्या समाधान गर्न सकिने उनले बताए। विदेशी च्यानलमा पैसा तिरेर विज्ञापन हेर्नुपर्ने स्थितिको अन्त्य नहुँदासम्म नेपाली मिडियामा विदेशी विज्ञापन आउनै नसक्ने पनि उनको भनाइ छ। प्राविधिक समस्याका नाममा फेरि समय थप गर्न नहुनेमा उनको जोड छ। ऐन आएको 1 वर्ष भइसकेकाले पनि तत्काल कार्यान्वयनमा जानुको विकल्प नरहेको उनले बताए। करिब 90% विदेशी टेलिभिजनले विज्ञापन रहित प्रसारण गर्ने तय गरिसकेको र बाँकी 10%का लागि क्लिन फिड लागू गर्ने समय थप गर्न जरुरी नभएको उनको भनाइ छ। कुनै पनि विदेशी उत्पादनले नेपालका लागि बजार प्रवर्धन गरिरहेको छ भने आफ्नै देशको टेलिभिजनमा विज्ञापन गरिरहेकाले त्यस्तो अवस्थाको अन्त्यका लागि पनि क्लिन फिड आवश्यक रहेको उनको भनाइ छ। क्लिन फिड लागू भएपछि नेपालकै टेलिभिजन मार्फत बजार प्रवर्धन गर्नुपर्ने अवस्था आउने भएकाले नेपाली विज्ञापन बजार बढ्ने उनको विश्वास छ। यसबाट नेपालको विज्ञापन बजार दोब्बरले बढ्ने अवस्था आउने र नेपालका सञ्चार माध्यमहरू पनि आत्मनिर्भर बन्ने उनको भनाइ छ। यसबाट नेपालको समग्र आर्थिक सामाजिक विकासमा पनि योगदान पुग्ने उनले बताए। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्कले वर्षेनी 10,000 स्थानमा निःशुल्क एक्सप्रेस वाइफाई दिने भएको छ। वर्ल्ड लिङ्कले बिहिबार भर्चुअल अन्तर्क्रिया कार्यक्रम गरेर फेसबुक सङ्घको सहकार्यमा देशैभरि 15 मिनटदेखि 1 घन्टासम्मको निःशुल्क वाइफाई सेवा दिने घोषणा गरेको हो। वर्ल्ड लिङ्कले अहिले नै विभिन्न स्थानमा प्रयोग गरिरहेको निःशुल्क हटस्पटलाई एक्सप्रेस वाइफाई बनाएको हो। वर्ल्ड लिङ्कले 6 महिना अघि नै यसको तयारी गरिरहेको थियो भने औपचारिक सुरुवात भने बिहिबारबाट मात्रै गरेको हो। हेरौँ पुरा रिपोर्ट। फेसबुकले नेपालमा एक्सप्रेस वाइफाई सेवा सुरु गरेको घोषणा गरेको छ। कम्पनीले नेपालको सबैभन्दा ठुलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्कसँगको सहकार्यमा नेपालका 7,500 स्थानमा एक्सप्रेस वाइफाई दिन थालेको हो। बिहिबार आयोजित भर्चुअल पत्रकार सम्मेलन मार्फत वर्ल्ड लिङ्कले फेसबुकसँगको सहकार्यको विषयमा आधिकारिक रूपमा जानकारी गराएको हो।
फेसबुकले एक्सप्रेस वाइफाईका लागि विभिन्न देशमा रहेका स्थानीय इन्टरनेट सेवा प्रदायकसँग सहकार्य गर्दै आएको छ। त्यसमा हाललाई एसियाका भारत र नेपालमा मात्र यस्तो सेवा उपलब्ध हुनेछन्। दुई कम्पनी बीचको सहकार्यबाट नेपालमा सस्तो, भरपर्दो र उच्च गतिको पब्लिक वाइफाई प्रदान गरिनेछ। त्यसका लागि फेसबुकले वर्ल्ड लिङ्कलाई आवश्यक पूर्वाधार तथा सामग्री समेत उपलब्ध गराउनेछ। वर्ल्ड लिङ्कले नेपालमा फ्री वाइफाई दिन थालेको करिब 3 वर्ष भइसकेको भन्दै कम्पनीका सिइओ केशव नेउपानेले यो सहकार्यबाट त्यसमा थप सहयोग पुग्ने बताए। वर्ल्ड लिङ्कका वाइफाई प्रोजेक्टका म्यानेजर पुनित मानन्दरले हाल देशभर 10,000 साइटमा पब्लिक वाइफाई उपलब्ध गराइएको जानकारी दिए, जसलाई पनि जहाँ पनि जुनसुकै समयमा पनि कनेक्ट गराउने भिजनका साथ यो परियोजना सुरु गरिएको मानन्दरको भनाइ छ। यस्तै 10,000 साइटमध्ये 7,500 साइटमा फेसबुकको एक्सप्रेस वाइफाईबाट सेवा दिइरहेको जानकारी दिँदै मानन्दरले एकपटक कम्पनीको नेटवर्कमा कनेक्ट भइसकेपछि अबको समयमा कम्पनीको वाइफाई भएका सबै ठाउँमा स्वचालित रूपमा कनेक्ट हुने बताए। देशका 30,000 ठाउँमा यो फ्री वाइफाई विस्तार गर्ने योजना वर्ल्ड लिङ्कले बनाएको छ। कम्पनीले इन्टरनेट नपुगेका स्थानहरूलाई प्राथमिकतामा राख्दै फ्री वाइफाई विस्तार गर्ने जनाएको छ। लोकल नम्बर नरहेका व्यक्तिहरूले व्हाट्सएप नम्बर राखेर फ्री वाइफाईमा कनेक्ट हुन पाउनेछन्। फेसबुकका ग्रोथ म्यानेजर अमित सिंहले 4G नेटवर्कमा परेको चाप घटाउँदै प्रयोगकर्तालाई हाई स्पिड इन्टरनेटका लागि एक्सप्रेस वाइफाईले सहयोग पुर्याउने बताए। एक्सप्रेसका लागि फेसबुकले वर्ल्ड लिङ्कलाई क्लाउडमा आधारित सफ्टवेयर सिस्टम उपलब्ध गराएको छ। विश्वका आधा जनसङ्ख्यामा अझै इन्टरनेट पहुँच पुग्न नसकेको भन्दै फेसबुकका करण खराले फेसबुकले एक्सप्रेस वाइफाईको अवधारणा अगाडि बढाएको बताए। वर्ल्ड लिङ्कका अध्यक्ष तथा प्रबन्ध निर्देशक दिलीप अग्रवालले सुरुवाती समयदेखि नै नेपाली जनतामा कनेक्टिभिटी उपलब्ध गराउने सन्दर्भमा अग्रसरता देखाएको, तर लामो समयदेखि सरकारले नेपालका इन्टरनेट सेवा प्रदायकलाई फ्रिक्वेन्सी नदिएको भन्दै गुनासो समेत व्यक्त गरे। यससँगै एफटिटिएच सेवा खरिद गर्न नसक्ने सर्वसाधारण तथा गरिब घर परिवारलाई लक्षित गर्दै फेसबुकसँग नेपालमै पहिलो पटक सहकार्य गर्दै वाइफाई सेवा सुरु गरिएको अग्रवालको भनाइ छ। नेपाली जनतामा इन्टरनेटको लाभ पुर्याउने दिशामा फ्रिक्वेन्सी उपलब्ध गराएर सहयोग गर्न विषयमा समेत अग्रवालले सरकारसँग आग्रह गरेका छन्। फ्री वाइफाई सेवाका लागि स्थानहरू अनुसार 15 मिनटदेखि 2 घण्टाको सीमा हुनेछ, तर सीमित अवधि सकिएपछि पनि वाइफाई इन्टरनेट प्रयोग गर्न भने सकिनेछ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार नेपालमा यस वर्ष मनसुनजन्य घटनाका कारण दशककै सबैभन्दा बढी मानवीय क्षति पुगेको छ। यसै वर्ष मात्रै 49 जिल्ला प्राकृतिक विपदबाट प्रभावित बन्न पुगे भने सबैभन्दा बढी बाढी र पहिरोबाट मानवीय क्षति हुन पुगेको तथ्याङ्कले देखाएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो विशेष रिपोर्ट। नेपालमा मनसुनजन्य घटनाका कारण यस वर्ष दशककै सबैभन्दा बढी मानवीय क्षति हुन पुगेको तथ्याङ्कले देखाएको छ। कोरोना कहरका बीच आएको भारी वर्षासँगैको बाढी, पहिरो, डुबान र चट्याङले ठूलो मानवीय क्षति गराएको हो। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार नेपालका 49 जिल्ला प्राकृतिक विपदबाट प्रभावित बन्न पुगे। कुल बाढी पहिरोका मात्रै 580 घटना हुन पुगेको प्रारम्भिक विवरणले देखाएको छ। यस वर्ष मात्र कुल 514 घरमा क्षति पुगेको जनाइएको छ। सरकारले प्रभावितका लागि झण्डै रु 7 करोड राहत वितरण गरेको छ। मुख्य गरी भेल पहिरोले ठूलो क्षति पुर्याएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिए। पहिरोले सिन्धुपाल्चोकमा सबैभन्दा बढी क्षति पुर्यायो भने बाढीले बागलुङमा बढी क्षति गर्यो। सिन्धुपाल्चोकमा सबैभन्दा बढी 72 जनाको मृत्यु भएको छ भने 39 अझै बेपत्ता छन्। गृह मन्त्रालयले दिएको जानकारी अनुसार यस वर्ष मनसुनजन्य विपदबाट मुलुकका 49 जिल्लामा 402ले ज्यान गुमाएका छन्। 101 जना बेपत्ता रहेका र 446 घाइते भएका छन्। प्रारम्भिक प्रतिवेदन अनुसार कुल 514 घर क्षति भएको जनाइएको छ। वैशाख यता पहिरोबाट मात्रै 295 जनाले ज्यान गुमाए भने 64 जना बेपत्ता भएका छन्। त्यस्तै 223 जना घाइते भएका छन्। बाढीबाट 42 जनाको मृत्यु, 37 बेपत्ता र 11 घाइते भएका छन्। त्यस्तै चट्याङबाट 65 को मृत्यु र 212 जना घाइते भएको तथ्याङ्कले देखाएको छ।
मुख्य गरी गत जेठ 30बाट नेपालमा मनसुन सक्रिय भएको थियो। अधिकांश घटना मनसुन सक्रिय भएपछि नै भएका छन्। यसपालि यो समयमा औसतभन्दा धेरै वर्षा भएकाले पहिरोका घटना बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जेठ 30 पछि अहिलेसम्म विपदबाट 367 को मृत्यु भएको तथा 100 जना हराइरहेको तथ्याङ्क छ। कुल 324 जना घाइते भएका छन्। मनसुनपछिको पहिरोमा परेर 293 को मृत्यु, 64 बेपत्ता र 222 घाइते भएका छन्। बाढीबाट 39 जनाको मृत्यु, 36 बेपत्ता र 9 जना घाइते भएका छन्। चट्याङबाट 35 को मृत्यु र 93 जना घाइते भएका छन्। विपद जोखिम व्यवस्थापन विज्ञ कृष्ण देवकोटा पानीको निकासमा भएको अवरोध र वातावरण मैत्री विकास हुन नसक्नु नै विपदजन्य घटनाको प्रमुख कारण रहेको बताउँछन्। विपदजन्य घटनाका लागि प्राधिकरणले अझै विवरणपूर्ण अत्यावधिक हुन बाँकी रहेको जनाएको छ भने गृहमन्त्री रामबहादुर थापाले भौतिक क्षतिको विवरण अझै धेरै रहेको बताउँदै अध्यावधिक गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयले अन्य मन्त्रालयलाई क्षतिको विवरण उपलब्ध गराउन 15 दिनको समय सीमा समेत दिएको छ। विश्व बैंकको दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदनले कोरोना भाइरसका कारण लकडाउन गर्दा सन् 2020मा नेपालको आर्थिक वृद्धि दर 0.2%मा खुम्चनी प्रक्षेपण गरेको छ। यद्यपि सन् 2021मा भने नेपालको अर्थतन्त्रमा 0.6%ले वृद्धि दर देखा पर्ने उसको प्रक्षेपण रहेको छ। विशेष गरेर कोरोनाका कारण सबैभन्दा कठोर प्रहार अनौपचारिक क्षेत्रमा भएको विश्व बैंकले जनाएको छ। हेरौं एक रिपोर्ट। विश्व बैंकले कोरोना भाइरसको संक्रमणका कारण नेपालको अर्थव्यवस्था ऋणात्मक हुने प्रक्षेपण गरेको छ। कोरोना भाइरसका कारण सबैभन्दा कठोर प्रहार अनौपचारिक क्षेत्रमा भएको विश्व बैंकले जनाएको छ। विश्व बैंकको पछिल्लो दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदनका अनुसार कोरोनाका कारण गरिएको लकडाउनले आर्थिक गतिविधिमा विशेष गरी पर्यटन क्षेत्रमा पुर्याएको अवरोधका कारण सन् 2020मा 0.2% मात्र रहेको नेपालको आर्थिक वृद्धि दर 2021मा भने बढेर 0.6%सम्म पुग्ने अनुमान गरेको छ। विश्व बैंकका अनुसार महामारीको विनाशकारी असर जारी रहेका कारण दक्षिण एसिया यस वर्ष हालसम्मकै सूक्ष्म मन्दीमा परेको बताएको छ। यसले गर्दा अनौपचारिक क्षेत्रका कामदारहरू सबैभन्दा बढी मारमा परेको प्रतिवेदनमा उल्लेख छ। यस महामारीले अर्थतन्त्रमा पारेको प्रभाव र त्यसले नेपालभरिका मानिसको जीविकोपार्जनमा पारेको असरले अनौपचारिक कामदार वा सामाजिक सुरक्षा र सहायतामा नसमेटिएका मानिसहरूलाई सबैभन्दा गम्भीर असर पर्ने र उनीहरू चरम गरिबीमा धकेलिने सम्भावना छ। मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जरबोसले भनेका छन्, पछिल्ला 5 वर्षहरूमा लगातार वार्षिक 6% को हाराहारीमा रहेको दक्षिण एसियाको आर्थिक सङ्कुचन दर सन् 2020मा 7.7%ले सङ्कुचन हुने विश्व बैंकले जनाएको छ। सन् 2021मा क्षेत्रीय वृद्धि 4.5 रहने विश्व बैंकले जनाएको छ। विश्व बैंकले पछिल्ला आर्थिक वृद्धिले पनि विद्यमान महामारीको अस्थायी आर्थिक क्षतिलाई परिपूर्ति गर्न नसक्ने उल्लेख गरेको छ। यसपालिको आर्थिक मन्दी फरक खालको भएको भन्दै निजी उपभोग जुन परम्परागत रूपमा दक्षिण एसियामा मागको मेरुदण्ड र आर्थिक कल्याणकारको मुख्य सूचक भएको विश्व बैंकले जनाएको छ। त्यसैगरी विश्व बैंकका अनुसार विप्रेषणमा आएको गिरावटका कारण पनि अति विपन्नहरूले तीव्र गतिमा आय स्रोत गुमाउने अपेक्षा केही देशहरूमा गरिएको छ। नेपालमा अनौपचारिक व्यवसायहरू करिब 50% उद्यमहरू पर्छन्। यी उद्यमहरू अधिकांश श्रमजीवीहरूको कमाइको मुख्य स्रोत हुन्। यस समूहमध्ये शहरी अनौपचारिक क्षेत्रका कामदारहरू र शहरी क्षेत्रका स्वरोजगार परिवारहरू सबैभन्दा बढी जोखिममा परेको विश्व बैंकले जनाएको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री एवं सत्तारूढ दल नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्रीमण्डल पुनर्गठन गर्ने विषयमा छलफल भएको छ। आइतबार पार्टी एकताका बाँकी काम, सरकारले गर्ने संवैधानिक र राजनीतिक नियुक्ति, मन्त्रीमण्डल पुनर्गठन लगायत विषयमा छलफल केन्द्रित रहेको थियो। विशेष गरेर पार्टीभित्र भागबण्डाको विषयले गतिलो स्थान पाउँदा मन्त्रीमण्डल पुनर्गठन गर्ने विषय भने दशैं पछाडि धकेलिने सङ्केत देखिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्रीमण्डल पुनर्गठन गर्ने विषयमा छलफल भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई अध्यक्षबीच मन्त्रीमण्डल पुनर्गठनका विषयमा छलफल भएको हो। आज बिहान 11 बजेदेखि चलेको भेटवार्तामा पार्टी एकताका बाँकी काम, सरकारले गर्ने संवैधानिक र राजनीतिक नियुक्ति, मन्त्रीमण्डल पुनर्गठन लगायतका विषयमा छलफल भएको जनाइएको छ। दुई अध्यक्षबीचको बैठक करिब 3 घण्टासम्म चलेको स्रोतको दाबी छ। गत असोज 15मा बसेको मन्त्री परिषदको बैठकले 3 जनालाई राजदूतमा नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो, जसमध्ये पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा अमेरिका, वर्तमान मुख्य सचिव लोकदर्शन रेग्मी बेलायत र डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि रहेको थियो। प्रधानमन्त्री ओलीले एकलौटी रूपमा राजदूत नियुक्त गरेपछि शीर्ष नेताहरू असन्तुष्ट बनेका थिए। साथै गत असोज 20मा बसेको सचिवालय बैठकमा सचिवालयका अधिकांश सदस्यहरूले आपत्ति समेत जनाएका थिए। त्यस्तै दुई अध्यक्षबीच मन्त्रीमण्डल पुनर्गठनका विषयमा लामो समयदेखि छलफल भए पनि अहिलेसम्म कुनै ठोस निष्कर्ष भने निस्किएको छैन। अहिले रिक्त रहेका 3 मन्त्रालयमा मात्रै मन्त्री नियुक्त गर्ने पक्षमा प्रधानमन्त्री ओली उभिएका छन् भने प्रचण्ड 2 वर्ष पुरा गरेका सबै मन्त्रीहरूलाई रिसेट गर्नुपर्ने पक्षमा रहेका छन्। अहिले अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र शहरी विकास मन्त्रालय रिक्त रहेका छन्। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजीनामा दिएपछि अर्थ मन्त्रालय प्रधानमन्त्री ओलीले नै सम्हाल्दै आएका छन्। बालुवाटार निकट स्रोतका अनुसार अर्थ र सञ्चार मन्त्रालय प्रधानमन्त्री ओलीले पूर्व एमालेको पक्षमा पार्न कसरत गरिरहेका छन् भने प्रचण्ड जसरी पनि यी दुई मन्त्रालय हत्याउने पक्षमा रहेका छन्। त्यसैले पनि मन्त्रीमण्डल पुनर्गठन गर्ने विषय दशैं पछाडि सर्न सक्ने सम्भावना रहेको बालुवाटार निकट स्रोतको दाबी छ। त्यस्तै गरी गत भदौ 26 गते सम्पन्न भएको स्थायी कमिटी बैठकले सरकारको काम प्रभावकारी बनाउन मन्त्री परिषद पुनर्गठन गर्न सरकारलाई निर्देशन दिएको थियो। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला। नमस्कार।